नमस्कार साथीहरु, आज म तपाईलाई स्पेगेटी फ्राई कसरी बनाउने भन्ने कुरा सिकाउन म तपाईलाई किचन तर्फ लाँदै छु। सो दिस इज माय किचन। यस, यहाँ तपाईले देख्नु हुनेछ स्पेगेटी नुडल जुन चाहिँ मैले अलरेडी बोइल गरिसकेको छु। र तपाईलाई अब यो स्पेगेटी कसरी फ्राई गर्ने अथवा यसमा के हाल्ने भन्ने कुरा थाहा नहुन सक्छ, त्यसको लागि मैले यहाँ केही कुराहरू अलरेडी कटिङ गरेर राखेको छु। यहाँ तपाईँले देख्नुहुनेछ बन्दकोपीहरू छन्, त्यसपछि आएर क्याप्सिकम र त्यसपछि मटनका कुछ स्लाइसहरू छन्, त्यसपछि आएर टमाटो र ओनियन। अब म तपाईँलाई यसलाई कसरी फ्राई गर्ने भन्ने कुरा म बताउन गइरहेको छु। त्यसको लागि आवश्यकता पर्छ तपाईँको ग्यास अन गर्नुहोस्, त्यसमाथि तपाईँले फ्राई प्यान बसाल्नुहोस् र फ्राई प्यान बसालिसकेपछि एकछिन तावालाई गरम गर्नुहोस् र त्यसपछि तपाईँले त्यसमा फ्राई गर्नुको लागि आवश्यक पर्ने तेल, म तेल हाल्न गइरहेको छु। तेल धेरै पनि स्वास्थ्यको लागि राम्रो हुँदैन, उपयुक्त मात्रामा हेरेर कति फ्राई गर्नुपर्ने हो त्यही मात्रा मिलाएर तेल प्रयोग गर्न सक्नुहुनेछ। अब तेल गरम भइसकेको छ, त्यसको लागि अब तपाईँले क्याप्सिकम पाक्न अलिक समय लाग्छ, त्यही भएर म पहिला यसलाई नै फ्राई गर्न गइरहेको छु। त्यसरी क्याप्सिकमले केही बेर चलाइराख्नु ताकि त्यो तेल सबैमा पर्नु, जसले गर्दाखेरि त्यो पाक्नलाई अलिक सजिलो हुन्छ। अब यो तपाईँको लगभग पाक्नु लागिसकेको छ, अब तपाईँले फेरि अरू फ्राई गर्नुको निम्ति बन्दाहरू हाल्न सक्नुहुन्छ। यसलाई पनि राम्रोसँग चलाउनु, अब तपाईँले अघि काटिरहनु भएको म यो मटन मिसाउन गइरहेको छु। यसलाई अलिक राम्रो पाक्न दिनको लागि तपाईँ अलिकति पानी प्रयोग गर्न सक्नुहुन्छ, एकछिन भनिदिनुहोस्।
अब तपाईलाई आवश्यकता अनुसार कति जनाले पकाउने हो त्यही अनुसारले त्यसमा स्पेगेटी मिसाउनु हो। यो स्पेगेटी पकाउनु पर्ने निमित्त तपाईलाई कुनै यस्तो सामग्रीको आवश्यकता पर्दैन। यसमा तपाईले आफ्नो घरमा प्रयोग हुने सामानहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै अब आवश्यकता अनुसारको नुन मिसाउनुहोस्। यसमा मैले मिट मसला मिसाउँदैछु। अजिनोमोटो यसपछि आएर सोयाबिन सस सम्पूर्ण कुरा हालिसकेपछि तपाईँले यसलाई राम्रोसँग चलाउनुहुन्छ। लगभग यो तयार भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ तपाईँको गरम गरम मटन स्पेगेटी तयार भयो।